हामी अघिल्लो भिडियोमा खेम सेन्चुरी र तपाईलाई सारै रुचाउनु पनि भयो सबैले है त्यो भएर आज फेरि अर्को अन्तर्वार्ता गर्दै छु स्वागत छ यहाँलाई केको स्वागत नि अस्ति के भनेर तपाईले के भन्नु भएर मलाई सबै जनाले गाली गर्नु भयो अनि भाको कुरा हैन र के हुने हो साइलो भयो जीवन नरमाइलो पै झरी र बतास माइती देशको लाउँछ तास हिजो कसैले रुहायो आज पनि तिमीले रुहायो भइगो मलाई कोही पनि चाहिँदैन पहिला पनि गरिसक्नु भयो र मेरो हस्बेन्डसँग कुरा नमस्कार म तुलसी कर्ण पसाई डिजिटल अनलाइन टिभी र शिव दर्शन टिभीमा तपाईँलाई एकैसाथ हार्दिक स्वागत छ आज फेरि अर्को अन्तर्वार्ताको साथमा म उपस्थित भएको छु पछिल्लो समयमा तिज लागेको छ तिजका थुप्रै गीतहरू बजारमा छन् निकै मन पनि परेको छ त्यही मनपर्ने गीतका गायिका गायक अनि त्यो गीतमा नाच्ने नायक नायिकाहरूसँग हामी कुराकानी गरिराखेका छौँ र हामीले योभन्दा अघिल्लो भिडियोमा तिनजना गेस्ट लिएका थियौँ खेम सेन्चुरी जानुका तामाङ र रेणुका भट्टराई र ती तिनजनासँग गरिएको कुराकानी धेरैले एकदम रुचाउनु भयो र धेरैले खेम सेन्चुरीको जोडी साह्रै मिलेको साँच्चैकै यो रियलमै जोडी होस् भनेर पनि धेरैले त्यो कामना गर्नुभएको कमेन्टहरू हामीले तलपट्टि हेर्न पाउँछौँ र उहाँले धेरै मन पराइसकेपछि खास कुरो के हो होइन भनेर मैले खेम बाहेक उहाँलाई एक्लै नै बोलाएर आज जानुका तामाङलाई मैले एक्लै नै बोलाएर उहाँलाई सुटुक्क सोध्दैछु सुटुक्क कुराकानी गर्दैछु है यो सुटुक्क कुराकानीमा के हुन्छ यहाँले अन्तिमसम्म हेर्नुहोला यहाँलाई हार्दिक स्वागत छ अस्ति रमाइलो कुराकानी पनि है रमाइलो प्रसङ्ग छ किन नरमाइलोबाट कुरा सुरु गर्नु है रमाइलोबाटै सुरु गरौँ अस्तिको इन्टरभ्यू धेरैले रुचाउनु भयो एक दिन नहुँदै धेरैले हेर्नु पनि भयो धेरै मिडियाहरूमा अहिले तपाईँहरूको अन्तर्वार्ता भाइरलै छ भन्दा फरक पर्दैन होइन किनभने धेरै मिडियाहरूमा अहिले लाखभन्दा माथि भिडियोज गइसकेको छ अझै कति जानु हेर्न बाँकी छ र धेरैले तपाईँको खुलेर प्रशंसा पनि गरेका छन् कस्तो राम्रै गाएका है कस्तो राम्रो स्वर अनि कस्तो राम्रो मिलेको जोडी पनि भनेको छ है त्यो यस्तो म राम्री भन्दा पनि त्यो जोडी भन्दा उहाँले माया उहाँको माया सामी त्यो जोडी मन पराइदिनु भएको जोडी हजुर उहाँहरूको मात्रै माया हो कि तपाईँहरूको पनि माया हो आज त म त्यतिकै तपाईँलाई एक्लै त लिएको छैन आज खुलासा गर्नुपर्छ ए होइन होइन भन्नु थाके होइन हाम्रो केही होइन है ए होइन भन्दा भन्दै थाक्नु भएको छ यो प्रसङ्गमा रमाइलो छ तपाईँले छैन भनेर भन्नुभएको छ होइन भनेर भन्नुभएको छ जहाँ पनि छैन र होइन भनेर भन्दै तपाईँ लास्ट हैरान पनि परिसक्नु भयो यही भन्नुभएको तपाईँको तर अस्ति एउटा भिडियोमा मलाई एकदम मलाई आफूलाई पनि हाँसो लाग्यो अनि यता खेमलाई सोधिरहेको होइन किन कहीँ के हो तपाईँहरूको बिचको प्रेम अथवा के हो भनेर सोद्धाखेरि तपाईँले उता फर्केर लजाउनु भएको रहेछ त्यो भिडियो ख्याल गरेर हेर्नु होला कति सानो सानो कुरा वाच गर्नु भएको के है भिडियोमा अनि तल लेख्नु भएको अनि खेम दाईले प्रेमको कुरा गर्दा किन चाहिँ जानुका लजाएर उता फर्केको भनेर त्यो लजाउने त मेरो स्वभाव यस्तै हो त्यो त्यही कुरा यस्तो हुँदो रहेछ क्या त्यो नभएको कुरालाई पनि हो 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 भनिरहेपछि हो जस्तै त्यो हुँदो रहेछ क्या मलाई नभएर जस अब त्यो कुराले हाँसो लाग्यो अनि अब के भन्ने त्यसको स्पष्टीकरण दिँदा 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 अनि हाँसो लाग्यो त्यससम्म स्पष्टीकरण दिने दिने त्यस पछाडि लास्ट हद्दु परिसकेपछि यसको परिणाम आएन भनेदेखि सम्झिनुहोस् यो होइन गलत थियो ए त्यससम्म है दसैँसम्म आउन सक्ला होइन किनभने तपाईँ त लामो यात्रामा हुनुहुन्छ हिजो अलि लामै समयदेखिको तपाईँहरू एउटा साङ्गीतिक जोडी हो कि के जोडी पनि त हो तपाईँहरू होइन कति वर्ष भयो केमसँग तपाईँ हामी भयो कतिले गाइराखेका छन् त्यति बेला त्यस्तै खालको गीतहरू गाउनु हुँदैन एकदमै रमाइलो भइराखेको छ यहाँलाई
जिस्क्याएको नभन्नुहोला होइन, रमाइलो भइरहेको छ प्रसङ्ग बस, किनभने भिडियो बनाइरहँदा हामीले जसले कमेन्ट गर्नुहुन्छ, जसले तपाईँलाई एकदम माया गरेर हेर्नुहुन्छ नि, उहाँहरूको कुरा पनि राख्नुपर्छ तपाईँको बिचमा. मैले त्यही कुरा राख्नलाई आज भिडियो बनाउँदैछु, किनभने धेरैले कस्तो मिलेको जोडी उहाँसँग, फेरि उहाँलाई हेर्न पाएँ, देख्न पाएँ, कस्तो राम्रो लाग्यो, कस्तो इनोसेन्ट टाइपको है भनेर धेरैले भन्नुभएको छ. गीत पनि कस्तो राम्रो गाएको भन्नुभएको छ, गीत सुनाऊ है. खिम्जीको लय शब्दमा, अनि हामी सबैजना धेरै आदरणीय दाई दिदीहरू हुनुहुन्छ, उहाँहरू सबैजनाको एकमुष्टमा सबैलाई सम्झिँदै है नमारी हुन्छ. भोकले मने होला कि त रोगले मने होला, कति साह्रै नरमाइलो हुने भयो छोरा. के खानी हो अहिले साइलो, के खानी हो भरे, क्यारी घर चलाउने हो आलमला परे. के हुने हो साइलो, भयो जीवन नरमाइलो. के हुने हो साइलो, भयो जीवन नरमाइलो. के हुने हो साइलो, भयो जीवन नरमाइलो. इज गीत जसले अहिलेको यो परिस्थिति, यो समयकाल बोलेको छ है. कति त यो गीत सुनेर परदेशमा कति रुनु भयो होला, कति नेपालीहरू साह्रै मन सुने गीत छ. तपाईँ आफै यसमा भिडियोमा पनि देख्नु भएको छ है, एकदम राम्रो सुहाएको पनि छ भनेर लेख्नु भएको छ धेरैले है. सुहाउने भन्दा नि त्यो विषयवस्तु नै त्यस्तै भएर खेले. मैले अहिलेसम्म त्यस्तो मेरो पहिलो नै अभिनय होला, ए पहिलो अभिनय हो गीतमा. मैले अब चाहिँ के गर्नुहुन्छ, आफूलाई त्यो भिडियो हेर्दा म फेरि अझै देखिनु पर्छ भन्ने लाग्यो? होइन त्यस्तो त लाग्दैन मलाई, त कथाले किनकि मैले त जान्दा नै जान्दिनँ, आउँदैन पनि, त्यो त विषयवस्तु त्यस्तै भएर बाध्यताले एकदम विषयवस्तु आफूले गाएको गीत पनि भयो है, त्यो हिसाबले राम्रो भइराखेको छ. कस्तो पाउनु भएको छ यो गीतको प्रतिक्रिया, जस्तै जनाउनु भएको छ भिडियोमा या फोन गरेर? भयो हामी आफै खेल्ने भने टेन्सन त्यो केही थिएन. कस्तो भयो भने हामी पाँचजनाले गाउने कि, अनि पाँचजनाले गाएपछि सबैजनाको लिपसिङमा चाहिँ आफ्नो लिपसिङमा आफूले नै अभिनय गर्नुपर्ने, त्यो विषयवस्तु नै त्यस्तै भनिदियो कि. अनि त्यो कारणले म मात्रै नभएर हामी जतिजनाले आदरणीय दाई विमला छेत्री, अनि कुमार अधिकारी दाई, राधिका माग दिदी, खेम सेन्चुरी दिदी र म, हामी पाँचैजनाले अभिनय गरेका छौँ. प्रतिक्रिया एकदम राम्रो आयो, एकदम नयाँ च्यानल थियो. च्यानल अब यो खोल्नुपर्छ यो त्यो कि, मलाई केही पनि थाहा थिएन के हुन्छ. पहिलो गीत हो मेरो, पहिलो च्यानल मतलब युट्युबबाट हालेको चाहिँ जानुका तामाङ नै छ. आजभन्दा अगाडि अब व्यवसाय गीतहरू थिए धेरै गाएको, त्यसमा कोही म्युजिक नेपालहरूबाट, कोही खेम सेन्चुरीजीको च्यानलबाट, लगायत अन्य कति आफ्नो पर्सनल युट्युब च्यानलहरूबाट पनि गएका छन्. सो जे होस् मेरो चाहिँ पहिलो खोलेर यसपालि मात्रै यो फर्स्ट गीत हालेको हो, तर धेरैजनाले मन पराइदिनु भयो, राम्रो प्रतिक्रिया आयो. एकदम राम्रो लागिरहेको छ, आफूलाई काम गर्न पनि जो जोस आउँछ, फेरि हो मैले गर्नुपर्ने रहेछ, अर्को गीतहरू पनि पस्किनुपर्छ भन्ने खालको उत्साह थपिएको छ. मलाई अब सबैजना मेरा भगवान् रूपी दर्शकहरू हुनुहुन्छ, उहाँहरूले पनि तपाईँलाई सुइटेबल हुने नै यस्तै टिपिकल गीत यस्तै भन्नुहुन्छ. योभन्दा पहिले पनि यस्तो यस्तो टाइपको गीतहरू पस्किनु भएको छ, अलि रुने धुनेका बढी आउँथे. त्यस चाहिँ यो कति हो मेरो आफूले गरेको त, आफै प्रड्युसर भएर गरेको त गाउनु भएको छ. मैले आफूले गाएको त तिज गीत त होला नि, तिज गीत मात्रै कि सबै भन्नु. मैले तिज गीतहरू पनि कति गाउनु भएको छ, गाएको छु मैले तिज गीत अरू भन्दा अरूको सङ्ख्यामा भन्दा कम होला, तर जे होस् हुन्छ. त्यसकै माहौलमा रहेर त्यसकै विषयवस्तुमा रहेर कुराकानी गरिरहेको छौँ. कुराकानीको बिचमा छोटो छोटो त्यसको गीतहरू सुनौँ तपाईँलाई गाउनु भएको. हुन्छ, मैले मेरो एकल आवाजमा रहेको त्यो गीतलाई पनि धेरै मन पराइदिनु भएको थियो, खेम सेन्चुरीजीको लय थियो त्यो गीत. एक टुकामा गाउँछु. हे झरिरा बता
आउँछ तासा झरी र बतासा माइती देशको लाउँछ तासा झरी र बतासा माइती देशको लाउँछ तासा है माइती देशको कुरा गर्नुभयो सम्झना गराउनु त माइती देशको तपाईँ माइतमा रहँदा आफ्नो घरमा रहँदा गीत गाउनु भएको त्यसको गाउनु भएको होइन ती दिनहरूलाई कसरी सम्झिनुहुन्छ तिज पर्व कसरी लिनुहुन्छ खास हाम्रो तिज भनेर हामी बुद्धिस्ट हुन त त्यति धेरै भनेर त मानिँदैन ए तपाईँहरूकोतिर अलिकति मान्दैन भन्नाले हाम्रो कास्टमा विशेष मान्दैन तर अब त्यो समाजमा त हुन्छ समाज चाहिँ हाम्रो अब सबै आर्यन छन् नि त त्यति भन्नु समाज छ त्यो कारणले केही अलसम्म त मानिन्छ तर ओहो यसरी मान्नै पर्छ भनेर त्यो तपाईँ विगत केही समयदेखि गीत गाइ नै रहनु भएको छ तपाईँको घरमा को को हुनुहुन्छ मम्मी बुवा हुनुहुन्छ दुईजना दाइ हुनुहुन्छ एकजना दिदी मतलब सपोर्ट छ कि छैन भनेर सोध्नु पर्दैन किनभने लामो समयदेखि गीतमै हुनुहुन्छ है तपाईँ बाहेक अरू पनि घरमा कहीँ गीत गाउनु हुनुहुन्थ्यो क्या तपाईँ पहिलो घरमा नै छैन मेरो घरमा त मात्रै हो कति खुसी हुनुहुन्छ भन्नु बुवा छोरीको गीत आउँदा खुसी हुनुहुन्छ त्यस्तो छैन रोक्तो यस्तो उस्तो नराम्रो राम्रो भन्ने त्यो खालको आजकल सबको मोबाइल अब युट्युबहरू नहेर्ने है अब कमै हुनुहुन्छ कहिले न कहिले लगेर मम्मी बुवालाई देखाउँछ होला अथवा आफै हेर्नुहुन्छ होला के हो फेरि यस्तो छ नि कुरो त त्यति धेरै यहाँ जस्तरी त हेर्नुहुन्न गाउँघरमा त हो है अब पहिला त यहीँ बस्नुहुन्थ्यो मम्मी बुवाले अहिले पुरानाको चिन्नुहुन्छ जहाँसम्म उहाँले हेरिरहनु भएको देख्नु भए पनि छ त्यस्तो होइन अनि फेरि उहाँहरूलाई थाहा छ हामी अब यो फिल्डमा छौँ यहाँ यस्तै हो मम्मी बुवा सबैलाई जोड दिनुहुन्छ सबैले मन पराइदिनुहुन्छ एउटा गीत सङ्गीतमा साङ्गीतिक जोडी बनेर सबैले माया गरिदिनु भएको हुन्छ त्यसैलाई अब हुन्छ एकदम खुसी लाग्यो यहाँसँग छोटो कुराकानी गऱ्यो अस्ति हामी तिनजनासँग कुराकानी गऱ्यो र केही प्राइभेट कुराहरू पनि बाँकी रहेका थिए है तपाईँलाई आज एक्लै बोलाएर के हो खास कुरो भनेर बुझ्नुको लागि मैले बोलाएको हो जाँदा जाँदा तपाईँको तामीको रुवा लगायतका थुप्रै गीतहरू चर्चामा छन् कुनै एउटा गीत सुनाइदिनुहोस् जिन्दगीमा एउटा भुल गरे बापिराती लाइदैन हिजो कसैले रुहायो आज पनि तिमीले रुहायो भइगो कोही पनि चाहिँदैन हिजो कसैले रुहायो आज पनि तिमीले रुहायो भइगो मलाई कोही पनि चाहिँदैन भइगो मलाई कोही पनि चाहिँदैन त्यसले एउटा मान्छे चाहिन्छ जीवनमा चाहिने मान्छे कहिलेसम्म त्यो आवश्यकता पूर्ति गर्नुहुन्छ यो तिजमा व्रत बस्नुहुन्न तपाईँ तिज अलिकति मान्नु हुँदैन तपाईँहरू भन्नु पनि भयो होइन त्यस्तो पनि होइन म व्रत पनि बस्छु हजुर बस्छु पनि मान्छु पनि तर भन्न खोजेको हाम्रो मैले अघि नै त्यो प्रसङ्गमा आएको थियो र यस्तो मान्नै पर्छ भन्ने चाहिँ हाम्रो बुद्धिस्टमा छैन हजुर आफ्नो हिसाबले मान्न सकिन्छ है त्यस्तो बिहेको योजना केही गाउनु भएको छ त्यस्तो केही छ कहिले दर्शक श्रोताले कहिले यो जोडीलाई नै हेर्ने हो या अरू कसलाई हेर्ने हो त्यो पनि खुलासा गर्नु न कहिलेसम्म त्यो त्यस्तो जोडी पाएकाहरू पनि त खुसी छैनन् नि त होइन र सबै खुसी छन् र छैन नि त सो जोडी पाएरै जिन्दगी खुसी र सुखमय हुन्छ भने पनि छैन तर आवश्यकता छ कोही होला समय आउला नि धन्यवाद
यसरी कुराकानी गरिरहँदा फेरि म फोन गर्छु तपाईँलाई जनकाजी लिएर आउनुहोस् है सँगै बसेर फेरि कुराकानी गरौँ दिनलाई सम्झौँ त्यो एउटा पास्ट हो होइन त्यो रमाइलो थियो त्यो गीत सङ्गीतमा को प्रसङ्गमा कुरा थियो भनेर भनौँला पहिला पनि गरिसक्नु भयो र मेरो हस्बेन्डसँग कुरा नजिकै बस्दा त त्यो भन्नु पर्ने हामीले यस्तो गरेको थियो त्यति बेला कुरा गरेको थियो यसरी जोडेको थियो त्यो एउटा स्टोरी हो होइन खुसी लाग्यो अन्तिममा मिडियालाई केही भन्न चाहनुहुन्छ तपाईँको भिडियो सबैले मन पराउनु भएको छ तपाईँ आफूलाई व्यक्तिगत मन पराउनु भएको छ तपाईँको जोडीलाई मन पराउनु भएको छ तपाईँको स्वरलाई मन पराउनु भएको छ सुरुमा पनि भने आएको कुरा है त्यसरी तपाईँलाई माया गर्ने दर्शकलाई के भन्नुहुन्छ मेरा दर्शकहरूलाई प्रश्नभन्दा एकदम धेरै धेरै थ्याङ्क यू सो मच तपाईँहरूले नै आज मलाई यहाँसम्म आउने अथवा जानुका तामाङ भनेर चिनाउने यो अवसर दिनुभएको छ यो माया दिनुभएको छ एकदम खुसी छु अगाडि पनि तपाईँको माया यस्तै हौसला साथ सपोर्टको अपेक्षा गर्दछु धेरै आभारी हुनेछु हजुरहरूले माया गरिदिए त्यही हो अब पनि धेरै माया गरिदिनुहोस् अझै बाँकी दिनहरू एकदम राम्रो हुने आँखा है आउने दिनहरूमा अझै गीत एकदम राम्रो भइरहेको छ अझै सुपरहिट हुन् हाम्रो मिडियाको तर्फबाट मेरो तर्फबाट यस शुभकामना चाहिँ यहाँलाई है आइदिनु भयो कुरा गरिदिनु भयो आफ्नो मनको कुराहरू केही लुकेका कुराहरू पनि बताइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद छ।